काँक्राको बिहा अनि स्यालको मुख चाहिँ के भएर कालो भएको अरे? अगल्टोले हानेर के रहेछ त्यसको कहानी चाहिँ? त्यो चाहिँ त्यो एउटा यो जुन यो गोठाउरे गोठाले गोठालेहरू त्यो तल यस्तो तल यो जाडो महिनामा तल तल बस्छ नि, यसो बनाएर बाख्राहरू गाईहरू लगेर तल अब त्यो जहाँ तातो छ त्यता सुत्छ, न्यानो ठाउँमा अब बनाएर बस्छ। त्यहीले त्यहीले त्यो भात चाहिँ खाइदिइहाल्दो रहेछ स्यालाएर त्यो गोठाले चाहिँ भोकै अनि एक दिन चाहिँ केले खाँदैछ भनेर ढुकेर बसेछ अगल्ठो लिएर बसेको थियो अरे ढुकेर बसेको रहेछ। आएर भात खाँदै थिएछ ड्याम्मै कोइलाले सब डलिएर डलिएर कालो भएर मसो लागेर बस्यो। त्यहाँदेखि खोल्बामा पनि आउँछ चिनो बसेको थियो, चिनो बसेको कालो हुन्छ स्यालको मुख चाहिँ कालो हुन्छ कालो हुन्छ नि स्यालको मुख कालो हुन्छ अनि कान चाहिँ ठाडो हुन्छ। त्यहाँदेखि यो कान चाहिँ किन ठाडो भएको अरे? कान चाहिँ खोइ त्योबाट ठाडो भएको, कुकुरको चाहिँ अब लप्रेको हुन्छ, स्यालको चाहिँ ठाडो हुन्छ अनि मुख चाहिँ कालो त्यो अगल्टोले दिएर अनि त्यो जुन गोठालेहरू सुत्छ कहाँ बस्छ नि त्यो स्याल त्यहाँ आउँदै आउँदैन, त्यो अगल्टो भेटिन्छ भने तर बाठो नि स्याल फेरि जम्बुमा।